तरुणो गृहीतवान् प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविंद हरे मुरारे नाथेति नामानि वदन्ति। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चे नूतं शरण्यं। धृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मीम् धर्मिष्ठार्यवचसा यद्गान्धरण्यम्। मायामृगं दयितये सीतमन्वधावद् वन्दे महापुरुषते शरणारविन्दम्। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवांछा कल्पतरु पूर्ण ब्रह्म परमात्मा अछेद्य अभेद्य अकलिश्य अशुष्य सर्वभूतांतरात्मा सर्वसाक्षी सर्वद्रष्टा सर्वांतर्यामी घट घट निवासी भगवान राधा माधव प्रभु के युगल चरण में साष्टांग दंडवत प्रणाम गर्दै वाणी की देवी सरस्वती मातालाई प्रणाम गर्दै लक्ष्मी नारायण भगवान में प्रणाम गर्दै भागवत भगवान में प्रणाम गर्दै सद्गुरुदेव भगवान का चरण कमल में साष्टांग प्रणाम गर्दै यज्ञ में स्थापित देवताहरूमा भगवानहरूमा प्रणाम गर्दै यज्ञलाई सफल गराउनको निमित्त गणेश गुरुको भूमिकामा रहनुभएका गुरुदेवलाई मधुसूदन गुरुदेवलाई नमन गर्दै यज्ञाचार्य गुरुदेव शिवप्रसाद पौडेलज्यूमा नमन गर्दै उपव्यास गुरु अर्जुन प्रसाद सुवेदीज्यूमा नमन गर्दै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई सरस आनन्दमय बनाउनको निमित्त भगवानका परम भक्तहरू कर्ता परिवारजनहरूका निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका हाम्रा भक्ति सङ्गीतका मर्मज्ञ जीवहरू गायनको क्षेत्रमा हुनुहुन्छ सुभाष घिमिरे गुरुज्यू सबैले जोरदार तालीद्वारा उहाँलाई सम्मान गरौँ। तबलाको विधामा हुनुहुन्छ पुरुषोत्तम घिमिरे गुरुज्यू उहाँलाई पनि सबैले जोरदार तालीद्वारा सम्मान गरौँ। त्यस्तै गरी बाँसुरी वादनमा हुनुहुन्छ
चन्द्र लामा गुरुज्यू उहाँलाई पनि सबैले जोरदार तालीद्वारा सम्मान गरौँ। प्याड अक्टो प्याड आधुनिक वाद्यवादन हुनुहुन्छ विश्वराज अधिकारी गुरुज्यू उहाँलाई पनि सबैले जोरदार तालीद्वारा सम्मान गरौँ। साथसाथै उहाँहरूलाई स्वागत पनि गरौँ। त्यस्तै गरी हाम्रा कर्ता बुवा हुनुहुन्छ, साथसाथै माताजी हुनुहुन्छ हरिशरण खड्गाज्यू, उहाँकी धर्मपत्नी, उहाँको पिताजीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई नमन गर्न चाहन्छु, छोरा बुहारी सबै परिवारजनमा। र यहाँ कर्ता रूपमा बस्नुभएका सम्पूर्ण भक्त महानुभावहरू, कर्ताजनहरू र उपस्थित हुनुभएका सम्पूर्ण पिताजीहरू र माताजीहरू सबैमा म हृदयदेखि नै नमन गर्न चाहन्छु। सबैमा जय जय श्री राधे श्री राधे। भक्तवत्सल भगवान को जय, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, गोविंद गोपाल भगवान को जय, सीताराम भगवान को जय। मेरो हो गोपाल मेरो हो, गोविंद मेरो गोपाल मेरो, गोविंद मेरो गोपाल मेरो, गोविंद मेरो गोपाल मेरो, गोविंद मेरो गोपाल मेरो, गोविंद मेरो गोपाल मेरो। श्री बांके बिहारी नंदलाल मेरो हो, सेवा के बिहारी नंदलाल मेरो, श्री बांके बिहारी नंदलाल मेरो हो, सेवा के बिहारी नंदलाल मेरो, गोविंद मेरो गोपाल मेरो, गोविंद मेरो गोपाल मेरो। सबैले प्रेमपूर्वक ताली सेवा गर्दै हे गोविंद जय हो। गोविंद मेरो हो गोपाल मेरो हो, गोविंद मेरो गोपाल मेरो, गोविंद मेरो हो गोपाल मेरो हो, गोविंद मेरो गोपाल मेरो। श्री रास बिहारी नंदलाल मेरो हो, मेरा बिहारी नंदलाल मेरो, श्री रास बिहारी नंदलाल मेरो हो, मेरा बिहारी नंदलाल मेरो, गोविंद मेरो हो गोपाल मेरो हो, गोविंद मेरो गोपाल मेरो। जय हो। श्री राधे जय हो।
गोविंद मेरो हो गोपाल मेरो हो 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 गोपाल मेरो हो गोपाल मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोपाल मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो सेवा के बिहारी नंदलाल कुल प्रांगण में यस पवित्र मृत्तिका माथि बसेर आजबाट 7 दिनसम्म हामी भागवतीय सत्संग भक्तिमय प्रेममय सत्संग गर्नेछौँ। भगवत अनुकम्पा जति रहन्छ, सद्गुरुको कृपा जति रहन्छ, भगवान रामको कृपा जति रहन्छ, कृष्ण कृपा जति रहन्छ, त्यति नै हामी आफ्नो मतिले भ्याएसम्म बुद्धिले भ्याएसम्म सत्सङ्ग गर्ने प्रयास गर्नेछौँ। केवल हामी प्रयासमा आधारित छौँ, हामीले गर्न सक्ने केही छैन, केवल प्रयास। भगवानको नामोच्चारण गर्ने अभ्यास गर्नेछौँ, प्रयत्न गर्नेछौँ, यो संस्कार हामीले बसाउनेछौँ, यति नै हो। भगवानको दिव्य चरणमा समर्पित हुनुभएका जीवनलाई भौतिक जगत र जीवन केही होइन, पारमार्थिक जीवन नै सत्य हो, यथार्थ हो र अवलम्बन गर्नुपर्छ भन्ने मूल भावलाई, मूल जरुलाई आत्मसात गर्नुभएका हाम्रा बुवाको नाम के थियो? कर्णबहादुर। अनि दीक्षाको नाम के थियो हाम्रो? यता दीक्षाको सन्यासको नाम के हो? कर्णबहादुर पिताजी, जसले सारा सर्वस्व भएर पनि नभएको केही छैन, सबै कुरा छन्, पर्याप्त छन्। शताब्दी महाराज, यसको उहाँको यो आध्यात्मिक जीवनको नामकरण हो। यो जन्मको 5 भौतिक देहको कर्णबहादुर, र हामीले विशेष गरेर भगवानमा समर्पित भएको नामलाई लिन्छौँ। त्यो नाम चाहिँ बल्ल जन्मिएको नाम हो। त्यो नाम चाहिँ भगवानको पदयात्रामा लागेको सूचित सूचना गराउने एउटा चिन्ह हो, नाम हो। त्यही नाम चाहिँ हामीले आत्मसात गरौँ। शताब्दी महाराज, जसले सबै कुरालाई परित्याग गरेर आफ्नो गुरुको बाणीलाई शिरोधार्य गर्दै स्वीकार गर्दै जीवन ब्रह्ममय, वेदान्तमय, अद्वैतमय बनाएर सफल गराइराख्नु भएको छ। यो गाउँ, यो ठाउँ, यो कुल, यो परिवारलाई उहाँले एउटा मार्ग निर्देशन गर्दै हुनुहुन्छ, बाटो देखाउँदै हुनुहुन्छ। जस बाटोमा उहाँका सन्ततिहरू, उहाँका पुस्ताहरू, उहाँका भावी पुस्ताहरूले यात्रा गर्नु छ, त्यो यात्रामा लाग्नको लागि, यात्रा गर्नलाई बल प्राप्त गर्नका लागि भागवतको हामी आश्रय लिइरहेका छौँ। भागवत भक्तिको, भागवत शक्तिको हामी आश्रय लिइरहेका छौँ। यो बिना त सम्भव पनि छैन। भागवत बिना, भक्ति ज्ञान वैराग्य बिना जीवन सफल हुनेवाला छैन, आनन्दमय हुने छैन, ब्रह्मानन्द परमानन्दको प्राप्ति हुने छैन। त्यसैले हामीले यो जीवन सार्थक, सफल, आनन्दमय, ब्रह्ममय, परमानन्दमय, भक्तिमय, प्रेममय बनाउनु छ। सबैले भने भएको छ, राधे राधे, राधे राधे।
भागवतको प्रारम्भ गरिरहेका छौँ हामीले। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोकहरू रहेका छन्, 335 अध्याय रहेका छन् र 12वटा स्कन्द रहेका छन्। हामी प्रथम स्कन्दलाई प्रारम्भ गरिरहेका छौँ, जसमा 19 अध्याय रहेका छन्। विद्वानहरूले, गुरुजनहरूले, महात्माजनहरूले भागवत शीर्षकको धेरै व्याख्या गरिबक्सेको छ, धेरै भाष्यहरू पनि गरिबक्सेको छ। केही त्यो भावलाई हामी यो मानसपटलमा, हृदयमा विराजमान गराउँदै अनि मङ्गलाचरणमा प्रवेश गर्नेछौँ। हजुर सबैजना शान्त रहेर, प्रेमपूर्वक रहेर, भावपूर्वक रहेर सुन्नुहुनेछ। यो मैले हजुरमा निवेदन गरेको छु, नम्र बिन्ती पनि गरेको छु। हजुर बोल्नुहुने छैन, हल्ला गर्नुहुने छैन, केवल आँखा बन्द गरेर, मुख बन्द गरेर कान खोल्नुहुनेछ। करुणापुटबाट थापन गरेर, यसलाई धारणा गरेर हामी आस्वादन गर्नेछौँ र आनन्दमय बनाउनेछौँ। भादीप्तौ सच्चिदानन्द गतिर्यस्य वरिष्ठं सर्वशास्त्र तारणिं तो भवारणवा। नाम रहेको छ श्रीमद् भागवत महापुराणम। बीचको 4वटा अक्षर विशेष मानिएको छ, महत्त्वपूर्ण मानिएको छ। भागवत 4 अक्षर। हजुरले विचार गरिबक्सेला, सुनिबक्सेला। भादीप्तौ सच्चिदानन्दे। भा जुन अक्षर छ, यसले प्रकाशको अर्थ दिइरहेको छ। भा भनेको प्रकाश हो, दीप्ति हो, दीपक हो, जसबाट अज्ञान रूपी अन्धकार हटेर परमात्माको झलझलाकार दर्शन प्राप्त हुन्छ। पहिलो अक्षर भा, प्रकाश, दीपक, उज्यालो। दोस्रो अक्षर छ ग, गतिर्यस्य गले बताइरहेको छ अलौकिक गति प्रदान हुनेछ। गले अलौकिक गति प्रदान गर्दछ। हामी गति गति भन्छौँ नि, कस्तो गति? गति त धेरै किसिमका छन्। हामीलाई चाहिएको छ सद्गति, परमार्थको गति, अध्यात्मको गति, मोक्षको गति। नचाहिने चाहिँ के हो? परित्याग गर्नुपर्ने के हो? दुर्गति। छोड्नुपर्ने दुर्गतिलाई, छोड्नुपर्ने दुर्मतिलाई, छोड्नुपर्ने दुर्भावनालाई। गले अलौकिक गति प्रदान गर्दछ। यस्य भनेको जसको, जो भगवानको शरणागत बनेको छ, ती जीवात्माको अलौकिक गति प्राप्त हुन्छ। हामीले जति देखेका छौँ, हेरिरहेका छौँ, यी सब के हो? लोक हो, यो लौकिक हो। हामी लौकिक संसारमा छौँ, स्थूल देहद्वारा संसारमा यात्रा, कर्म, व्यवहार चलाइरहेका छौँ। यो भागवतले दिने गति अलौकिक छ। हाम्रो सोच, विचार, भावना, चिन्तन, मस्तिष्क भन्दा परको गति नै अलौकिक गति हो, जहाँ पूर्ण ब्रह्म परमात्माको दिव्य निवास रहन्छ, नित्य लीला भइरहन्छ। अलौकिक गति। लोकस्य भावः लौकिकः भनेको छ। लोक शब्द पनि भाववाच्यमा लौकिक भन्दैछ। न लौकिकः इति अलौकिकः। यो लोकको जस्तो होइन, मतलब संसारको जस्तो होइन।
संसारका वस्तु द्रव्यहरूले पनि स्थानहरूले पनि कहिलेकाहीँ हामीलाई पुलकित बनाइदिन्छ, प्रसन्न गराइदिन्छ, खुसी गराइदिन्छ। हामी प्रसन्न खुसी भएको अनुभूति गर्छौँ कहिलेसम्म? केही क्षणका लागि मात्रै, केही समयका लागि। त्यसैले भनिन्छ संसारको आनन्द के हो? क्षणिक आनन्द हो। यो क्षणभङ्गुर छ, नाशवान छ। यसमा नभुलिकन परमात्माको आनन्दमा लाग्नुपर्छ। त्यसैले भागवतको आश्रयमा आउनुपर्छ। भागवतले के गर्छ? अलौकिक गति प्रदान गर्दछ। जुन आनन्दको, जुन अलौकिक जुन गति छ, जुन आनन्द छ, यसको व्याख्या सम्भव छैन। सधैँ हामी असमर्थ रहन्छौँ, अनभिज्ञ रहन्छौँ। यस्तो गति प्रदान गर्दछन्। तेस्रो अक्षर छ व। वरिष्ठं सर्वशास्त्राणां तरणिं तो भवार्णवान्। भागवत कस्तो छ त? तेस्रो अक्षरले बताउँछ। वरिष्ठं सर्वशास्त्राणां, सम्पूर्ण शास्त्रहरूमा भागवत वरिष्ठ छ, श्रेष्ठ छ, उत्तम छ, उच्च छ, श्रेयस्कर छ, महनीय छ। भागवत अति उत्तम, अति श्रेष्ठ, सुन्न लायक, बुझ्न लायक, पढ्न लायक, चिन्तन गर्न लायक, मनन गर्न लायक छ। त्यसैले भागवत के हो? श्रेष्ठ हो, वरिष्ठ छ। वरिष्ठम सर्वशास्त्राणां, सर्वेषु शास्त्रेषु इदं भागवतं वरिष्ठम। भागवत सर्वश्रेष्ठ छ, उच्च छ। त्यस 4औं नम्बरको अक्षरले बतायो तरणिं तो भवार्णवान्। भव भनेको संसार, अर्णव भनेको समुद्र। संसार रूपी समुद्रबाट त भनेको तरण निश्चित छ। जो भागवत रूपी गङ्गामा डुबुल्की लगाउँछ उसैको बेडा पार हुन्छ। जसले भागवत रूपी नौकामा, डुङ्गामा आफूलाई बसाएको छ उसैको भवसागर तरण हुन्छ, बेडा पार हुन्छ। यो संसार समुद्रमय छ, विषयको, तृष्णाको, लालसाको, रागको। यस्तो समुद्र तर्नका लागि भागवत रूपी डुङ्गामा हामी चढ्नुपर्छ। जो चढ्यो उही बिना पार भयो। भक्तवत्सल भगवानको यस्तै अर्थ लगाइरहेको छु। अन्य अर्थहरू पनि लगाइरहेको छ। भा भनेको भक्ति अरे, भ भएपछि न भा हुन्छ होइन। भ भनेको भक्ति, भक्ति हो, भक्ति छ भागवतमा। त्यसैले त भागवत सुनेपछि हामीलाई पनि भक्ति जागृत हुन्छ, भक्ति लाग्छ। भगवान प्रतिको भक्ति प्रारम्भ हुन्छ। भा भनेको भक्ति। ग भनेको ज्ञान, भक्ति। दोस्रो नम्बरमा ज्ञान। ग भनेको ज्ञान हो, भागवतमा ज्ञान पनि छ। व भनेको वैराग्य, वैराग्य। विगतः रागः यस्य स विरागः, विरागस्य भावः वैराग्यः भनेको छ। जिसको सम्पूर्ण राग गएको छ ऊ वैरागी हो। के छ भागवतमा भन्दा वैराग्य छ। पहिला भक्ति आउँछिन् अनि छोराहरू आउँछन् अरे। ज्ञान, वैराग्य। भक्ति बिना ज्ञान वैराग्य पनि पुष्ट हुन सक्दैनन्, तृप्त हुन सक्दैनन्, जागृत हुन सक्दैनन्। तस्मात् कारणात् पहिला भक्ति, भक्ति, ज्ञान, वैराग्य भागवतमा छ। जसले यसको अनुसरण गरेको छ, अनुयायी भनेको छ, पथगामी भनेको छ, उसैको त भनेको तरण निश्चित छ। यसो अर्थ पनि लगाइरहेको छु। भाति सर्वेषु देशेषु
गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तीर्यते श्रोतृभिर्जनैः। यो भागवत व्यापक छ अरे व्याप्त। जसरी राम कण कणमा हुनुहुन्छ, जसरी कृष्ण कण कणमा व्याप्त हुनुहुन्छ, जसरी भोलेनाथ कण कणमा व्याप्त हुनुहुन्छ, त्यसै गरी भागवत सर्वव्यापक छ, व्याप्त छ। भाति सर्वेषु देशेषु, यो भागवत सम्पूर्ण स्थानमा छन्, विश्व ब्रह्माण्डमा छन्। इदं भागवतम सर्वेषु देशेषु भाति। भागवत सबैतिर छ अरे। हामीले विचार गरौँला, सोचौँला हामीसँग मात्रै छ, हामीले मात्रै श्रवण गरिरहेका छौँ, यो होइन अरे। जहाँ जहाँ हिन्दू संज्ञा गरेका जीवात्माहरू रहेका छन्, त्यहाँसम्म भागवत फैलिएको छ। जुनै राष्ट्र होस्, जुनै देश किन नहोस्, भागवत सबैतिर लागिरहेको छ, सबैतिर गुन्जिरहेको छ, सबैले श्रवण गरिरहनु भएको छ, सबैले पान गरिराख्नु भएको छ। त्यसैले के हो, भागवत सर्वव्यापक हो, सबैतिर छ, व्याप्त छ। गीयते नारदादिभिः। पहिला यो शास्त्र कसले गाउने काम गर्यो, कसले गायो होला, कसले चिन्तन गर्यो होला, कसले अनुसरण गर्यो होला भने हामीलाई जिज्ञासा लाग्छ नि। हामीले मात्रै पो हो कि, अहिले मात्रै पो सुनिराखेका छौँ कि? बधाई बक्स्यो। आदि समय, प्राचीन समयमा नारद, सुखदेव स्वामी, सनकादि कुमारजीहरू, वेदव्यासी महाराज, पाराशर व्यास आदि गरेका परमहंसीहरूले पनि, परमहंस शिरोमणिहरूले पनि बार बार जसको आस्वादन गरिबक्सिएको छ, जसको पान गरिबक्सिएको छ। गीयते नारदादिभिः, नारद आदिभिः, नारद आदि गरेका धेरैभन्दा धेरै ऋषि महर्षि सन्त महात्माहरूले, साधुजनहरूले पान गरिबक्सिएको छ। ग अक्षर भा भनेको भाति सर्वेषु देशेषु, भागवत सबैतिर छ। त्यसै गरी ग भनेको नारद आदि गरेका ठुला ठुला ऋषि मुनिहरूले पनि जसको गान गर्नुभएको छ, एकपटक होइन, बारम्बार बारम्बार। वर्तते सर्वशास्त्रेषु तीर्यते श्रोतृभिर्जनैः। व अक्षर, तेस्रो अक्षर भनिरहेको छ, भागवत सबै शास्त्रहरूमा छ, सबैमा छ अरे। भागवत नभएको कुनै शास्त्रहरू छैनन्, कुनै शास्त्र नै छैन, कुनै पुराण नै छैन। किनकि सम्पूर्ण पुराणहरूको सार हो भागवत। वेदरूपी बोटमा फलेको फल हो भागवत। ब्रह्मसूत्र, उपनिषद, महाभारत आदि सबैको सार, अर्थ, निर्णय, गायत्री महाभाष्य हो भागवत। त्यसैले वर्तते सर्वशास्त्रेषु, भागवत सर्वेषु शास्त्रेषु वर्तते। सम्पूर्ण शास्त्रमा भागवत व्याप्त छ, व्याप्त। प्रत्येक अंश अंश भने पनि व्यापक छ, किनकि 17 पुराणको सार हो भागवत। महाभारत, ब्रह्मसूत्र, उपनिषद पुराणहरूको सार हो, निचड हो, नवनीत हो। तीर्यते श्रोतृभिर्जनैः। त अक्षर सुन्ने भएका सम्पूर्ण भक्तहरूको भवसागरबाट तरण निश्चित छ, तर्ने काम हुन्छ। त भनेको धेरै व्याख्या गरिबक्सेको छ विद्वानहरूले, हामीलाई त्यति समय छैन, त्यसैले यति नै बुझ्दै अगाडि बढौँ। भागवत मात्रै भन्दा हुन्थ्यो नि, तर त्यति मात्रै छोडिएन, अगाडि भने शब्द जोडियो, श्रीमद् भन्ने।
अब थोरै भोल्युम बढाइदिनु त, कमेन्ट आइरहेको छ आवाज आएन भनेर। श्रीमद् भन्ने शब्द अगाडि जोडियो। हामीले सम्बोधन गर्दाखेरि, आदर गर्दाखेरि नामका अगाडि शब्दहरू जोड्ने काम गर्छौँ, शब्द लगाउने काम गर्छौँ। एक हिसाबबाट श्रीमद् यो भागवतको सम्मान हो, आदर हो। अर्को अर्थमा श्री भनेको भगवती, जगतकी जननी, शक्ति, सबैकी माता हुन्, सबैको पालन पोषण रक्षा गर्ने माता हुन्। यहाँ शक्तिको पनि उपासना र व्याख्या गरिन्छ भन्ने परिसूचक हो। अरे श्री, श्री इति लक्ष्मी, श्री इति भगवती दुर्गा भन्नुहोस्, श्री इति राधा, अरे श्री राधाले सहित भगवानको विशेष भक्तिमय, प्रेममय, लीलामय चरित्र गान गरेको शास्त्र हो श्रीमद् भागवत। भागवत भगवानको, गोविंद गोपाल भगवानको जय हो। श्रीमद्, अब यति मात्रै भन्दा हुन्थ्यो नि, श्रीमद् भागवत भन्न त सकिन्थ्यो नि, शब्द सकिएन। पछाडि गएर शब्द जोडियो महापुराणम भनेर, एक वाक्यमा पनि सकिँदैन। बोल्नलाई कति गाह्रो छ, उच्चारण गरेर बक्सियोस् त। महा भनेको यस भागवत सामान्य छैन, सामान्य होइन है भनेर बताइ बक्सेको छ। भागवत सामान्य होइन, सामान्य छैन, महान छ, महनीय छ, महत्त्वपूर्ण छ, महत् छ। असौ पुराण महापुराण तम इति महापुराण। भागवत सामान्य छैन, सामान्य होइन, यो महान छ, श्रेष्ठ छ, सर्वश्रेष्ठ छ, महत्त्वपूर्ण छ, सुन्न लायक छ, जान्न लायक छ। पुरः अपि नवीनः पुराणः भनेको छ। भागवत कहिले पनि पुरानो भएन र हुँदैन पनि। हामी पुरानो भयौँ, भएनौँ। मलाई त बुढेसकालले छोयो भनिसिन्छ नि हजुरहरू। यो भनेको पुरानो भएको, जीर्ण भएको, शीर्ण भएको, गलित भएको, पलित भएको। वेदान्तमा यही भाषाहरू प्रयोग हुन्छन्। शरीर के हो, बुढो भयो भन्छौँ हामी आफ्नो भाषामा, तर भागवत कहिल्यै वृद्ध हुँदैन। नयाँ नयाँ प्राचीन हो, पुरानो हो, तर कहिल्यै पनि यसको स्वाद, यसको आनन्द पुरानो हुँदैन। मलाई पुगो, म अघाएँ भयो भनेर आजसम्म कसैले बताउनु भएको छैन। जति सुनौ उति सुनौ सुनौ लाग्ने भागवत कथा, जति पान गरौँ उति पान गरौँ गरौँ लाग्ने यो भागवत कथा हेर्नुहोस्। यो अमृत यस्तो छ। त्यसैले यो कहिलेदेखि आयो त? अनवरत रूपमा युगौँ युग भागवत बहँदै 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 आज हामीसम्म आइपुगेको छ। हामीले पनि यसको सेवा गर्न पाएका छौँ। हामी कति भाग्यवानी भइरहेका छौँ। भगवत कृपा, गुरु कृपाको यो फल। जब कृपा हुन्छ तब फल लाग्छ, अन्यथा निष्फल रहन्छ। भागवत कहिल्यै वृद्ध भएन, कहिल्यै पुरानो भएन। रातमा सुने पनि, दिनमा सुने पनि, साँझमा सुने पनि, बिहानमा सुने पनि, यहाँ सुने पनि, त्यहाँ सुने पनि, जहाँ सुने पनि सधैँ मिठो मिठो स्वाद आउँछ। जसरी सुने पनि भागवत भगवानको। यसरी शीर्षकको व्याख्या विद्वानहरूले, सन्तहरूले गरिबक्सेको छ। आउनुहोस् एउटा भक्ति सङ्गीतलाई आस्वादन गर्दै हामी मङ्गलाचरणतर्फ प्रवेश गर्नेछौँ।